श्री गुरवे नमः। भगवत भगवान को, भक्तवत्सल भगवान को, परम मंगलमय आत्मा अखिलेश्वर अकारण करुणा वर्णालय भगवान सकल्पतरु तड़िदित विनिदित पीताम्बरधारी पूर्ण ब्रह्म परमात्मा श्री हरि को मंगलमय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ अंतर्गत आवाई स्थापित पूजे 33 कोटि देवी देवताहरूका श्रीचरणमा सतत वन्दना गर्दै व्यासासन गुरुचरण हाम्रा कौशिका गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका सबै पितृहरूले परमात्माको गतिलाई प्राप्त गरून् भन्ने सुन्दर भावना सुन्दर कामनाका साथमा समायोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको प्रथम दिवसीय सायंकालीन सत्रमा कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भक्तिमय माता भाव पिता धर्मप्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू मसिना भाइ बहिनीहरू हामीहरू यस पावन गृह प्राङ्गणमा यी पुनित भागवतीय गाथामा अवगान गर्दै गर्दै आज प्रथम दिवसीय सायंकालीन सत्रमा उपस्थित भइसकेका छौँ र दिवाकालीन सत्रमा श्रद्धेय गुरुदेवका मुखारविन्दबाट हामीहरूले भागवतीय गाथालाई श्रवण गऱ्यौँ र सायंकालीन सत्रको एक अध्यायको मूल पाठ हामीहरूले श्रवण गरिसकेका छौँ र यिनै एक अध्यायमा आधारित रहेर हामीहरू कथालाई श्रवण गर्नेछौँ र श्रीमद् भागवत महापुराणको महात्म्यको विषयलाई हामीहरू सायंकालीन सत्रमा उत्थान गर्नेछौँ र महात्म्य भनेको महिमा हो। आज प्रथम दिवसीय सायंकालीन सत्रमा हामीहरूले षष्ठ अध्यायको महात्म्यको मूल पाठलाई श्रवण गऱ्यौँ। हुन त हामीहरूले आज पहिलो दिन हो, प्रथम दिवस हो, पहिलो अध्यायको महात्म्यलाई श्रवण गर्नुपर्ने हो। किन 6औं अध्याय हामीहरूले श्रवण गऱ्यौँ भन्दा हाम्रो गुरु परम्परा अन्तर्गत अथवा हाम्रो पुर्खाहरूले चलाएको परम्परा भनौँ अथवा हामीहरूले यो 6औं अध्यायमा श्रीमद् भागवत महापुराणको श्रवण गर्दा कर्ता परिवारले आत्मसात गर्नुपर्ने कुराहरू यहाँ उल्लेख भएको हुनाले गर्दाखेरि हामीहरू 6औं अध्यायको महात्म्यको प्रसङ्गलाई श्रवण गर्ने गर्छौँ र यो प्रचलन रहेको छ, जस अन्तर्गत हामीहरूले मूल पाठलाई श्रवण गरिसकेका छौँ। यानि कि हामीहरूले 6औं अध्यायको महात्म्यलाई यदि 6औं दिवसमा श्रवण गर्ने हो भने कर्ता परिवारले आत्मसात गर्नुपर्ने नियमहरू अन्तिममा आएर श्रवण गर्दाखेरि कुनै पनि पालना गर्नका लागि हामीहरूलाई सजिलो हुँदैन। त्यस कारणले गर्दा हामीहरू 6औं अध्यायको महात्म्यलाई पहिलो दिन श्रवण गर्ने प्रचलन छ र यहाँनेर सनत आदि 4 कुमारहरू सनक सनन्दन सनातन आदि गरेका 4 कुमारहरूले नारदजीलाई श्रवण गराउनु भएको। यस्तै गरेर नैमिषारण्यका पावन भूमिमा शौनकादि 88,000 ऋषिलाई सुत पौराणिकले श्रवण गराउनु भएको प्रसङ्ग छ, जस अन्तर्गत नारदजीलाई यहाँ सनत कुमार भन्नुहुन्छ। यदि कोही व्यक्तिले सप्ताहको हिसाबले सप्ताहको रूपमा आफ्ना घरमा भागवतको आयोजना गरेको छ भने त्यस्ता व्यक्तिहरूले कस्ता प्रकारको कुरालाई आत्मसात गर्नुपर्छ भन्दाखेरि यहाँ सनत कुमार भन्नुहुन्छ, अततेसं प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायरे वसुभिश्चैव प्राय साध्यो विधिस्मृतः। सप्ताह श्रवणको विधि म तपाईलाई बताउँछु नारदजी। प्राय गरेर सहायरे वसुभिश्चैव सप्ताहको आयोजना गर्नेवाला व्यक्तिले सर्वप्रथम के कुरालाई ध्यान दिनुपर्छ भन्दाखेरि एक्लै यत्रो तमाम कर्म गर्न सकिँदैन। त्यस कारणले गर्दा कोही न कोही व्यक्तिको सहायता लिनुपर्छ अरे, आफ्ना छरछिमेकीको सहायता, किनभने सबैको सरसल्लाह अनुसार सहायता अनुसार हामीहरूले यो कार्यक्रमलाई सम्पादन गर्न सक्दा रहेछौँ भन्नुहुन्छ। सहायरे वसुभिश्चैव त्यस पछाडि दोस्रो नम्बरमा आयो वसुभी भनेको सम्पत्तिद्वारा अथवा खर्च वर्तद्वारा यसै त भागवत आयोजना गर्न सकिन्न। त्यस कारणले गर्दा
भन्नुहुन्छ। सर्वप्रथम के गर्नुपर्छ भन्दाखेरि सप्ताहका विधानद्वारा भागवत श्रवण गर्न इच्छुक व्यक्तिले सर्वप्रथम ज्योतिषीका घरमा जानुपर्छ अरे। हेर्नुहोस्, दैवज्ञम तु समाहुय, ज्योतिषी गुरुका घरमा जानुपर्छ अनि उहाँको परामर्श अनुसार मुहूर्तम पृच्छ यत्नपूर्वक मुहूर्त हेर्नुपर्छ अरे। शुभ मुहूर्तबाट सुरुवात गरिएको कर्म कुनै प्रकारको विघ्न नआइकन समापन हुन्छ। त्यस कारणले गर्दा हामीहरूले मुहूर्त विचार गर्नुपर्छ। जब ज्योतिषी कहाँ गएर मुहूर्त विचार गरिसके पछाडि अब वार्षिकका हिसाबले हामीहरू वार्षिक श्राद्ध गरेर भागवतको आयोजना गर्दैछौँ भने त्यस्तो अवस्थामा मुहूर्तको कुनै त्यसमा लेखाजोखा गरिँदैन। तर हामीहरूले सहजताका हिसाबले अथवा पितृकर्ममा नजोडिकन भागवतको आयोजना गरेका छौँ भने त्यो अवस्थामा हामीहरूले के गर्नुपर्छ भन्दा राम्रो मुहूर्त हेर्नुपर्छ र मुहूर्त ज्योतिषी कहाँ गएर हेराइसके पछाडि के गर्नुपर्छ भन्दाखेरि अब खर्च पर्च जुटाउनुपर्छ। अब कति लाग्छ त भागवत श्रवण गर्दाखेरि भागवतको आयोजना गर्दाखेरि कति खर्च वर्च लाग्छ भन्दा यहाँ स्पष्ट रूपमा भन्नुहुन्छ। विवाहे यादिशम वृत्तम तादृशम परिकल्पयत। आफ्ना घरमा भएकी एउटी कन्याको विवाह गर्दाखेरि आफ्नो सामर्थ्य अनुसार जति हामी खर्च गर्न सक्छौँ त्यति खर्च चाहिँ भागवतका लागि छुट्याउनु पर्छ अरे। यति खर्च लाग्छ। यस्तै गरेर बताउनुहुन्छ अगाडि नवस्य आश्विनोर्जौ छ। अब विभिन्न प्रकारका महिनाहरू छन्। ती महिनामा पनि नवस्य भनेको भाद्र महिना, असोज महिना अनि ऊर्ज भनेको कार्तिक महिना, यस्तै गरेर मार्गशीर्ष भनेको मङ्सिरको शुक्ल पक्ष आदि गरेका यी महिनाहरू चाहिँ पावन रहन गएका छन्। यी महिनामा भागवतको आयोजना गर्न सकिन्छ। एते मासा कथारम्भे सूत्रेण मोक्ष सूचका। श्रोतागणहरूले मोक्ष गतिलाई प्राप्त गरौँ भन्ने इच्छा राख्नेवाला व्यक्तिहरूले यसरी यी महिनाहरूलाई समायोजन गर्नुपर्छ अथवा महिनाहरूलाई चाहिँ लिनुपर्छ भनेर यसरी यहाँ बताउनुहुन्छ। अनि अब जब भागवतको आयोजना गर्ने हामीहरूले इच्छा गऱ्यौँ, इच्छा गरिसके पछाडि हाम्रा टाढा टाढा रहेका आफन्तहरूलाई छर छिमेकीहरूलाई निम्तो गर्नुपर्छ अरे। देशे देशे तथा सेयम वार्ता प्रेष्या प्रयत्न त भविष्यति कथा छात्र आगन्तव्यम कुटुम्बी। मेरो घरमा फलानु तारिकबाट अथवा फलानु मितिबाट भागवतको आयोजना गर्ने निर्णय भएको छ। त्यस कारणले गर्दा आफ्ना सम्पूर्ण परिवारहरूका साथमा हजुरले आएर हाम्रो घर आँगनलाई पवित्र गराइदिनुहोस् भनेर यसरी सबैलाई बोलाउनुपर्छ, निमन्त्रणा गर्नुपर्छ। यस्तै गरेर देशे देशे तथा विरक्ताए वैष्णवा कीर्तनोत्सुका। कीर्तन गर्न इच्छुक व्यक्तिहरू जति पनि कीर्तन गर्नेवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि बोलाउनुपर्छ। भव्यताका रूपमा कीर्तनहरू गराउनुपर्छ। त्यसैव पत्रम प्रेष्यम च तल्लेखनमितिरितम। सज्जनहरूको समागम हुनेछ। अनि यदि तपाईँ कुनै प्रकारको कर्म गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, तपाईँलाई फुर्सद छैन भने पनि क्षणत्रैव सुदुर्लभ एक क्षण मात्र भए तापनि आएर सत्सङ्गको लाभ लिनुहोला भनेर यसरी पत्र पठाउनुपर्छ। यो पत्र लेख्ने तरिका पनि बताउनु भयो। भन्नुहुन्छ अपूर्व रसरूपैव कथा छात्र भविष्यति। आजभन्दा पहिला यस्तो प्रकारको भागवतको कथा भएको थिएन, ताकि अलौकिक कथा हुँदैछ मेरा घरमा। यस्तो भावनाद्वारा पत्र लेखेर टाढा टाढाका आफन्तहरूलाई पठाउनुपर्छ। जब यसरी पत्र पठाइसके पछाडि आउनेवाला व्यक्तिहरूलाई आगन्तुकहरूलाई बस्नका लागि सुन्दर स्थानको परिकल्पना गर्नुपर्छ। आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयेत्। अब बस्ने ठाउँ चाहिँ छैन, बोलाइएको छ टाढा टाढादेखि भक्तजनहरू आउनुभयो, टनाटन हुनुभयो। तर यदि बस्ने ठाउँ छैन भने त्यतिखेर पनि व्यवस्थापनमा कठिनाइ आउन सक्छ। यो भागवतको कहाँ आयोजना गर्न सकिन्छ भन्दा सनत कुमार भन्नुहुन्छ, जुन ठाउँमा
बस्नका लागि कुनै प्रकारको असुविधा छैन। भक्तजनहरू आएर बस्दाखेरि जति आए तापनि थान पर्याप्त छ। यस्तो ठुलो जमिनलाई भरिसके चयन गर्नुपर्छ। तीर्थमा गएर अथवा जङ्गलमा गएर अथवा घरैमा भए तापनि भागवतको आयोजना गर्न सकिन्छ। यसरी भागवतको आयोजना गर्नुपर्छ भनेर यहाँ बताउनुभयो। वक्ता र श्रोताहरू कस्तो प्रकारले बस्नुपर्छ यो कुरा भन्नुहुन्छ। उदङ्मुखो भवेत् वक्ता, यदि वक्ताले उत्तरपट्टि फर्किएर उत्तरतिर फर्किएर कथा वाचन गर्दै हुनुहुन्छ भने प्रमुख श्रोताहरूले प्रमुख कर्ताहरूले पूर्वपट्टि फर्केर भागवतको श्रवण गर्नुपर्छ। यदि प्रमुख वक्ताले पूर्वपट्टि फर्केर भागवतको वाचन गर्दै हुनुहुन्छ भने यो अवस्थामा प्रमुख श्रोताहरूले विशेष गरेर उत्तरपट्टि फर्केर भागवतको श्रवण गर्नुपर्छ। अब यो सम्भव भएन भने अथवा पूर्वदिग्या पूज्यको मध्यत भगवानको विग्रहलाई अगाडि राखिसके पछाडि जतै फर्केर भागवत श्रवण गरे तापनि कुनै प्रकारको दोष छैन। यदि स्थान त्यसरी चयन गर्न सकिएन भने भनेर यहाँनिर यी कर्ता र वक्ताहरूले बस्ने स्थानको निरूपण गरेर अथवा श्रवण गराउनु भयो। यी कुराहरू कस्तो प्रकारको हुनुपर्छ, कस्तो प्रकारको वक्तालाई चयन गर्नुपर्छ भन्दा दृष्टान्त कुशलो धीरो, कथामा आउने विभिन्न प्रकारका जटिल कथाहरूलाई सरलपूर्वक सम्झाउन सक्ने, सरल ढङ्गबाट सम्पूर्ण श्रोताहरूलाई सम्झाउन सक्ने यस्तो प्रकारको वक्तालाई चयन गर्नुपर्छ। कस्तो प्रकारको वक्ता हुनुहुँदैन भन्दा कस्तो प्रकारको वक्तालाई चाहिँ व्यासमा राख्नु हुँदैन भन्दा अनेक धर्म विभ्रान्ता विभिन्न प्रकारका धर्महरूमा गइरहने, एउटा धर्ममा बसेको छ 1 महिना 2 महिना, त्यस पछाडि होइन यो धर्म त ठिक रहेन रहेछ भन्छ, फेरि अर्को धर्ममा जान्छ, फेरि अर्को धर्ममा जान्छ भने यस्ता प्रकारको धर्ममा परिभ्रमण गरिरहनेवाला वक्तालाई व्यासपीठमा राख्नु हुँदैन। त्याज्यास्ते यदि पण्डिता, यस्तो प्रकारको वक्ता धेरै प्रकारका ज्ञानहरूले युक्त भएको भए तापनि, शास्त्रका ज्ञानले युक्त भएको भए तापनि विभिन्न प्रकारका धर्महरूमा परिभ्रमण गरिरहने वक्तालाई व्यासपीठमा राख्नु हुँदैन। यस्तै गरेर वक्ताका सान्निध्यमा उपव्यास अथवा प्रमुख वक्ताका सान्निध्यमा उपव्यास त्यस्तो प्रकारको वक्तालाई राख्नुपर्छ जसले प्रमुख वक्तामा कुनै प्रकारको समस्या आयो भने उपवाचक अथवा उपवक्ताद्वारा त्यो कार्य सम्पादन हुन सकोस्, यस्तो प्रकारको वक्तालाई उपव्यासका रूपमा चयन गर्नुपर्छ। वक्तु पार्चे सहायार्थ मन्य स्थाप्य तथा विध पण्डित संशय क्षेत्ता लोक बोधन तत्पर, यस्तो प्रकारको वक्तालाई चयन गर्नुपर्छ भनेर यसरी वक्ताको निरूपण गर्नुभयो। यस्तै गरेर यो भागवतको सप्ताहको आयोजना पूर्व आफ्ना पितृहरूलाई स्मरण गर्नुपर्छ, आफ्नो इष्ट देवता कुलदेवतालाई स्मरण गर्नुपर्छ, सुन्दर मण्डपको निर्माण गर्नुपर्छ। मण्डलम च प्रकर्तव्यम तत्र स्थाप्यो हरिस्तदा, भगवान् श्री हरिको विग्रहलाई स्थापित गर्नुपर्छ, गराउनुपर्छ। त्यस पछाडि प्रत्येक दिन पूजा गर्दा भगवान् श्रीकृष्णकै विग्रहको पूजा गर्दैछु यस्तो भावनाद्वारा अथवा भगवान् श्रीकृष्ण आएर बस्नुभएको छ यस्तो भावनाद्वारा भागवतको अथवा भगवानको पूजा गर्नुपर्छ। त्यस पछाडि प्रदक्षिणा गर्नुपर्छ, नमस्कार गर्नुपर्छ भन्नुहुन्छ। नमस्कार गर्दाखेरि संसार सागरे मग्नम दिनम माम करुणानिधे कर्म मोह गृहीताङ्गम मामुद्धर भवार्णवाद, हे करुणाका खानी, हे करुणाका निधान भगवान्, म यो संसार रूपी सागरमा चुर्लुम्म भएर डुबेको छु। यो संसारबाट रूपी सागरबाट पार पाउनका लागि इच्छा गर्दछु, त्यस कारणले गर्दा माम उद्धार, मेरो उद्धार गर्नुहोस्। यसरी अत्यन्त दीन भएर अत्यन्त दुःखी भावनाद्वारा भगवानका सान्निध्यमा रहेर नतमस्तक भएर भगवानको सान्निध्यतालाई स्वीकार गर्नुपर्छ। अनि यसरी नै जब पूजाको अन्तिममा भागवत भगवानका शरणमा गएर त्रिफल हातमा लिएर प्रार्थना गर्नुपर्छ। श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थम भवसागरे, यो संसार रूपी सागरबाट म मोक्ष हुन चाहन्छु भगवान् भनेर यसरी भागवतको प्रार्थना गर्नुपर्छ।
भनेर यसरी भागवतको पूजा र गर्ने विधि यहाँ बताउनुहुन्छ। यस्तै गरेर वक्ताको पूजा गर्नुपर्छ। साक्षात् सुखदेवका रूपमा वक्तालाई हेर्नुपर्छ भनेर यहाँ बताउनुहुन्छ। सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद, हजुरले सम्पूर्ण शास्त्रलाई अध्ययन गर्नुभएको छ, सम्पूर्ण शास्त्रको विस्तार गर्ने क्षमता हजुरमा छ। त्यस कारणले गर्दा मैले हजुरलाई पूजन गर्दैछु, यस्तो भावनाद्वारा वक्ताको पूजन गर्नुपर्दछ। सप्तरात्रम यथाशक्त्या धारणीय सएवै, त्यस पछाडि 7 दिन 7 रातसम्म विविध प्रकारका नियमहरूलाई आत्मसात गर्नुपर्छ। अनि लोकवित्त धनागार, लोकवार्ता अथवा समाजमा भएका घटना परिघटनाको बारेमा चर्चा परिचर्चा गर्नु हुँदैन अरे यो अवस्थामा। अनि धेरै आफ्ना सन्ततिहरूप्रतिको मोह माया मोह आदि गरेका कर्महरू गर्नु हुँदैन। अत्यन्त शुद्ध मति शुद्ध बुद्धिद्वारा भागवत श्रवण गरेछ भने सलभेत फलमुत्तमम, उत्तम फललाई उसले प्राप्त गर्न सक्दछ। सूर्य उदयबाट पूजनादि कर्महरू प्रारम्भ गर्नुपर्दछ। यसरी प्रारम्भ गरिएका कर्महरूमा जस्ता प्रकारले हामीहरू दिनै पछि भगवानको आफ्ना घरमा पूजन यजन गर्थ्यौँ, धेरै समय लगाएर सन्ध्या बन्दन आदि गरेका कर्महरू गर्थ्यौँ भने यो सप्ताहका समयमा हामीहरूले ती कर्महरूलाई अत्यन्त संक्षेप रूपमा गरेर यतापट्टिका कर्ममा हामीहरूले ध्यान दिनुपर्दछ। कथा यसरी कथा प्रारम्भ भइसके पछाडि मध्याह्नका समयमा 2 घडीसम्म कथालाई विश्राम गर्नुपर्दछ। कथा विश्राम भएको समयमा पनि हामीहरूले भगवानका भजन कीर्तन आदि गरेका कर्ममा निहित हुनुपर्दछ भनेर यसरी भजन कीर्तनका कुराहरू गर्नुभयो। तत्कथा मनोकार्यम वै कीर्तनम वैष्णवै तथा, भगवानका भक्तहरूद्वारा भगवानका अत्यन्त सुन्दर सुन्दर भजनादि कर्महरू श्रवण गर्नुपर्दछ भनेर यसरी भजनको माध्यमद्वारा हाम्रो जीवनलाई चरितार्थ गर्नका लागि भजन कीर्तन गर्नुपर्छ भनेर यहाँ बताउनु भयो। आउनुहोस् एउटा भजन श्रवण गरौँ, त्यस पछाडि अगाडिका प्रसङ्ग। भागवत भगवानको आएनन् मोहन हो, आएनन् मोहन, आएनन् मोहन। कृष्ण प्यारा जीवन का सारा सुन दो पुकारा। हे कृष्ण प्यारा जीवन का सहारा सुन दो पुकारा। अनाथ का नाथा हो, अनाथ का नाथा देऊ न दर्शन सकी
सकिन बिर्सना हो सकिन बिर्सना आएनन् मोहन हो आएनन् मोहन आएनन् मोहन हो आएनन् मोहन श्री राधे को धागो आंसू को फूल भावले बसे को सास को धागो आंसू को फूल भावले बसे को पाँचों की दर्शन हो पाँचों की दर्शन भने कृष्ण कुरेर बसेको कुरेर बसेको आएनन् मोहन हो आएनन् मोहन आएनन् मोहन हो आएनन् मोहन पसे राखो छसिरानी रुजाई घमड़ा पसे राखो छसिरानी हे मोती दाता हो हे मोती दाता देऊ न दर्शन नथानी बिहानी नथानी बिरानी आएनन् मोहन हो आएनन् मोहन आएनन् मोहन हो आएनन् मोहन हो आएनन् मोहन हो आएनन् मोहन हो बोलो श्याम सुंदर भगवान को यस्ता प्रकारले भजन कीर्तन गराउनुपर्छ। अब भोजन कस्ता प्रकार भोजन चाहिँ के गर्नुपर्छ भन्दाखेरि भन्नुहुन्छ यदि शरीरमा शक्ति छ भने 7 दिनसम्म केही नखाइकन श्रवण गर्नुपर्छ अरे। 7 दिनसम्म सकिँदैन भने घिउ पान गरेर पनि श्रवण गर्न सकिन्छ। घिउ मात्रै पान गरेर सकिँदैन भने पयः पानम दुध मात्र पान गरेर पनि श्रवण गर्न सकिन्छ। होइन त्यो पनि सकिँदैन भने एक बार फलाहार गरेर श्रवण गर्न सकिन्छ। त्यो पनि सकिँदैन भने 2 बारै फलाहार गरेर कथा श्रवण गर्नुपर्छ। त्यो पनि सम्भव भएन भने के भन्नुहुन्छ यहाँ भन्दा सुख साध्यम भवेद्यस्तु कर्तव्यम श्रवणाय तत भोजनम तु वरम मन्ये। यदि त्यो पनि सकिँदैन भने 2 बारै भोजन गरेर पनि कथा श्रवण गर्नुपर्छ। नोपवास वर प्रोक्त कथा विघ्न कदो यदि कथामा विघ्न आउँछ यहाँ बसेको छ कथा सुन्न भोक लागेको छ सकिएन भने 2 बार भोजन गरेर पनि कथालाई श्रवण गर्न सकिन्छ भनेर यहाँ बताउनु हो। भगवानको भक्त भएर कथा श्रवण गर्नुपर्छ। ब्रह्मचारी
रहनुपर्छ। पातका आवलीहरूमा भोजन गर्नुपर्छ। टपरामा भोजन गर्नुपर्छ अरे किनभने थालीमा भोजन गर्दाखेरि काहीँ जुठो रहेको हुनसक्छ। त्यस कारणले गर्दा हामीले पत्तलमा भोजन गऱ्यौँ भने पत्तलमा भोजन गरिन्छ, त्यो पत्तललाई विसर्जन गरिन्छ। त्यस कारणले गर्दा सम्भव भएसम्म पातका आवलीहरूमा भोजन गर्नुपर्छ। तैल आदि तेल आदि यस्तै गरेर गरिष्ठान्न भनेको भोजन गर्दाखेरि पेटमा गरम हुने खालको अन्न यस्तो भोजन गर्नु हुँदैन। यी अन्नहरूबाट दूर रहनुपर्छ। काम क्रोध मद मान आदि गरेका यी कर्महरू यस्ता वस्तुहरूबाट दूर रहनुपर्छ। अनि धेरै लोभ गर्नु हुँदैन अरे। मत्सरम लोभमेव वा दम्भम मोहम तथा देशम दुरैच कथाव्रती। कथामा व्रत राखेर बस्नेवाला व्यक्तिले यस्ता कर्महरूबाट निवृत्त भएर कथालाई श्रवण गर्नुपर्छ। सत्य बोल्नुपर्छ, शौचमा रहनुपर्छ। भरिसके सबै समय यी कर्महरू गर्नुपर्छ। सकिँदैन भने पनि यो 7 दिनसम्म चाहिँ सत्य बोल्नुपर्छ अरे। 7 दिन यसपालि बोलियो अनि त्यस पछाडि फेरि अर्को ठाउँमा कथा श्रवण गर्यो, फेरि सत्य बोल्यो, गर्दै गर्दै बानी लाग्छ भनेर यसरी हामीहरूले 7 दिनसम्म सत्य बोल्नुपर्छ। दरिद्री व्यक्तिले कथा श्रवण गरेछ भने, क्षय रोगले युक्त भएको व्यक्तिले कथालाई श्रवण गरेछ भने, अनि अभागी व्यक्तिले कथालाई श्रवण गरेछ भने उसले पनि सुन्दर फललाई प्राप्त गर्दछ भनेर यहाँ बताउनुहुन्छ। कर्तव्यम तत् फलकाङ्क्षिभि अकिञ्चनेषु भक्तेषु प्रायो नोद्यापन ग्रह। यस्तै गरेर उद्यापनको विधि बताउनुहुन्छ। जस्ता प्रकारले जन्माष्टमीको व्रत हामीहरू उद्यापन गर्छौँ, त्यस्तै प्रकारले गृहस्थी व्यक्तिहरूले भागवतको उद्यापनमा यी कर्महरू गर्नुपर्छ। आएका व्यक्तिहरूलाई, भक्तहरूलाई उद्यापनका समयमा तुलसी आदि गरेका पवित्र पवित्र वनस्पतिहरूका माला प्रदान गर्नुपर्छ, श्रोताहरूलाई प्रदान गर्नुपर्छ। यस्ता प्रकारले कथाका बीचबीचमा जय जयकारका शब्दहरू, शङ्ख आदि गरेका शब्दहरू गर्दै रहनुपर्छ। याचकहरूलाई विविध प्रकारका पदार्थहरू, अन्नहरू दान आदि गरेका कर्महरू गर्नुपर्छ। यदि गृहस्थी व्यक्तिका घरमा यो भागवतको आयोजना गरिएको छ भने अन्तिम समयमा अथवा साङ्गताका दिन हवनादि कर्महरू गर्नुपर्छ। प्रतिश्लोकम च जुह्यात् विधिना दशमस्य च पायसम मधु सर्पिश्च तेलन्न आदिका संयुतम। भिन्न प्रकारका हवनीय पदार्थहरूद्वारा, तिल आदि गरिएका पदार्थद्वारा, वनस्पति आदि गरेका पदार्थहरूद्वारा हवनादि कर्म गर्नुपर्छ। पायस आदि गरेका पदार्थद्वारा हवन आदि कर्महरू गर्नुपर्छ भनेर यसरी हवनको विधि बताउनुभयो। तत्रास्य पुस्तकम थाप्यम लिखितम ललिताक्षरम शक्तौ पलत्रयमितम स्वर्णसिंहम विधाय च। आफ्नो सामर्थ्य छ, शक्ति छ भने सुनको सिंहासन बनाएर रेशमी कपडाद्वारा भागवतलाई लपेटेर भागवतको पूजा गरेर दान आदि गरेका कर्महरू गर्नुपर्छ। फलदम स्यात् पुराणम तो श्रीमद् भागवतम शुभम धर्मार्थ काम मोक्षाणाम साधनम स्यान्न संशय। हे नारदजी, धर्म, अर्थ, काम र मोक्ष यी 4 प्रकारका पुरुषार्थलाई प्रदान गर्नेवाला भागवत अत्यन्त पावन रहन गएको छ भनेर यसरी भागवतको महिमालाई सनत कुमारले नारदजीलाई बताउनुभयो। अगाडि गएर सनत कुमार भन्नुहुन्छ, इति ते कथितं सर्वं किं भूय श्रोतुमिच्छसि श्रीमद् भागवते नैव मुक्ति करे स्थिते। हे नारदजी, भागवत यदि श्रद्धा र भक्तिपूर्वक कोही व्यक्तिले श्रवण गरेछ भने उसका हातमा भुक्ति र मुक्ति प्राप्त हुन्छ र भागवत श्रवण गर्नाले सम्पूर्ण उसका मनोकामनाहरू परिपूर्ण भएर जानेछन्। तपाईँ अब के सुन्न चाहनुहुन्छ भनेर यसरी नारदजीलाई सनत कुमारले बताइसके पछाडि सुत पौराणिक शौनकादि 88,000 ऋषिलाई भन्नुहुन्छ, इत्युक्ते महात्मान प्रोचुर भागवतीं कथां सर्वपापहरां पुण्यां भुक्तिमुक्तिप्रदायिनीं शृण्वतां सर्वभूतानां सप्ताहं नियतात्ममान् यथा विधि ततो देवं तुष्टुः पुरुषोत्तमम्।
जस्तो प्रकारको विधि बताइएको छ, जस्तो प्रकारको आफ्नो सामर्थ्य छ, जस्तो प्रकारको आफ्नो श्रद्धा र भक्ति छ, त्यस्तै प्रकारले भागवत श्रवण गरेछ भने उसले तत्तत हिसाबको फललाई प्राप्त गर्दछ भनेर यसरी शौनकादि 88,000 ऋषिलाई सुत पौराणिकले श्रवण गराउनुभयो। अगाडि गएर नारदजीले हात जोडेर भन्नुभयो सनकादि कुमारहरूलाई, धन्योस्म्यन गृहीतोस्मि भवद्भि करुणा परे, अद्य मे भगवान् लब्ध सर्व पापहरू हरे, श्रवणम सर्वधर्मेभ्यो वरम मन्ये तपोधना। हे तपस्या नै धन भएका सनकादि कुमार हो, वास्तवमा आज म धन्य भएँ। तपाईँले मेरा आज सारा संशयहरूलाई नाश गरिदिनु भयो, विनाश गरिदिनु भयो। वास्तवमा भागवत यस्तो पावन ग्रन्थ रहेछ, भागवतको महिमालाई श्रवण गरेर म अत्यन्त धन्य भएँ भनेर यसरी नारदजीले सनकादि कुमारहरूको भुरी भुरी प्रशंसा गरेका यी पावन प्रसङ्ग र भागवतको श्रवण विधिका यी पावन प्रसङ्गलाई हामीहरूले पनि यथामति विस्तार गऱ्यौँ। र अब हामीहरू अगाडिका कार्यक्रम भजन कीर्तन यस्तै गरेर ज्ञान मञ्चमा आनन्दित हुनेछौँ। भागवत भगवानको, भक्तवत्सल भगवानको